Skull Contour. आजको यस शुक्रबारको साँझलाई अझ धेरै सुन्दर बनाउनको लागि हामी आइसकेको छु द कलकान्तिपुर टिम एज अलवेज. तपाईँहरूले अहिले हामीलाई तत्कालीन समयमा तपाईँहरूले कान्तिपुर टेलिभिजन अन गर्नुभएको छ भने हामीलाई लाइभ हेर्दै हुनुहुन्छ. सो यस गाइस, दिस इज कलकान्तिपुर, योर अल टाइम फेभरेट टिभी सो. किन भन्दाखेरि यो लाइन मैले किन भर्खर सेयर गरेँ भन्दाखेरि पक्कै पनि यहाँहरूको फेभरेट टिभी सो रहेकै हुनाले यत्रो वर्षदेखि हामी लाइभ आउन सफल भइरहेका छौँ. सायद यहाँको साथ अनि माया नभएको भए हामी हाम्रो जर्नी यति लामो हुँदैन थियो होला, यति रमाइलो, यति सुखद हुँदैन थियो होला. बिचबिचमा केही अप्ठ्यारो सिचुएसन्सहरू भए पनि, जस्तो जे सिचुएसनमा पनि हाम्रो भ्युवर्सहरूले हामीलाई साथ दिनुभएको छ, हामीलाई माया गरिराख्नुहुन्छ, हामीलाई लाइभ हेर्दै साथ दिनुहुन्छ, हामीलाई कल गर्दै माया गर्नुहुन्छ. सो त्यही नै एकदमै ठुलो कुरा हो. हामीलाई हरेक दिन यहाँको जुन साथले प्रेरणा दिन्छ, एउटा मोटिभेसन दिन्छ कि भोलिको एपिसोड पनि हामीले एकदमै रमाइलोको साथ प्रस्तुत गर्नुपर्छ भनेर. द एन्टायर टिम अफ कलकान्तिपुर अलवेज गेट्स मोटिभेटेड बिकज अफ युर लभ एन्ड सपोर्ट एज अलवेज. सो विगतका 15-16 वर्षदेखि जति तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, त्यति धेरै माया जुन हामीले एक्सपेक्ट पनि गरेका थिएन. हामीले आफ्नो कामकाज गरिरहेका थियौँ, हाम्रो जुन एउटा टेलिभिजनमा एउटा प्रोग्राम हामीले चाहिँ तपाईँ समक्ष राखिरहेका थियौँ, हो हामीलाई माया गर्नुहुन्छ होला, हामीलाई साथ दिनुहुन्छ होला भनेर. तर यति धेरै ठुलो भनौँ न सङ्ख्यामा, यति धेरै ठुलो धेरै समयसम्म यति धेरै माया पाइन्छ होला भनेर हामीले सोचेका थिएनौँ. बट वी आर रियली ग्रेटफुल टु आवर वन्डरफुल भ्युवर्स फर दिस अल द लभ एन्ड सपोर्ट. थ्याङ्क यू सो मच. सो यसै गरी हामीलाई साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला, कल गर्दै गर्नुहोला. यति भयो त हामीलाई अरू के नै चाहियो? हामीलाई यति तिनवटा कुरा यहाँको साइडबाट पायो भने हामी यसै गरी आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा पनि हामी लाइभ आइ नै रहनेछौँ, यहाँहरूको सेवामा हरेक दिन 5 बज्न साथ हाजिर हुने नै छौँ. सो अब कुरा के छ भन्दाखेरि, त्यो सेवामा चाहिँ त्यतिखेर तपाईँले कसलाई देख्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले हामी भन्न सक्दैनौँ, बिकज यहाँले कलकान्तिपुर स्टार्ट भएदेखि नै विभिन्न होस्टहरू यहाँले देख्नुभयो, उहाँसँग कुराकानी भइरहेको छ. सो द्याट्स वाइ दिस जर्नी सो वन्डरफुल एन्ड ब्युटिफुल. विभिन्न होस्टहरू, विभिन्न कलेजहरू, सो एकदमै रमाइलो जर्नी रहेको छ कलकान्तिपुरको. यु आर होपिङ फर दिस ब्युटिफुल जर्नी टु कन्टिन्यू इन द डेज टु कम एज वेल. सो यति भन्दै लेट्स वेलकम आवर फर्स्ट कलर फर टुडे. अजयजी हुनुहुन्छ लाइनमा. हेलो हेलो हेलो, नमस्ते. नमस्ते अजयजी. हजुर हजुर. सो पहिलो प्रश्न, आज खिर खानु भयो त? छैन नि. छैन किन? के कारणले आज खिर खानबाट रोक्नु पर्यो आफूले? आज अब असार सरी साउन 15 गते है, सो खिर खाने दिनको रूपमा आज हामीले मनाउने गर्छौँ. सो खिर खानु भयो कि भएन? खानु भएन भन्नुभयो, के भयो? आज बिर्सिनु भयो कि ए ला आज त साउन 15 गते खिर खानुपर्छ भने बिर्सिनु भयो हो कि खिर खासै मन नपरेर नखानु भयो हो कि? अब त्यस्तै केही हुँदैन कि, अब म चाहिँ यस्तो लेखिरहेको होमवर्क लेखेर चाहिँ होइन, त्यहाँबाट त्यो के हो भने यादै, अब याद त छ होइन, सबैजनाले यहीँ पसलबाट किनेर लगेर पनि भएको छ होइन, त्यही पनि अब खाइँदैन कि, अब त्यति दुधहरू खाइरहेको हुन्छ होइन, दहीहरू त्यति खाइरहेको हुन्छ, त्यस्तो स्पेसल भन्ने नै हुँदै हुँदैन कि होइन, खानु मन लाग्यो भने त्यतिखेर नि खाइन्छ होइन, त्यो भएको कारणले गर्दा पनि त्यस्तो स्पेसल यही दिनमा खानुपर्छ भन्ने त्यो चाहिँ सोचेर चाहिँ खाइँदैन होइन, त्यो भएको कारणले गर्दाखेरि. तर खानुहुन्छ मान्छेहरूले धेरैजनाले यसो स्पेसल डेमा चाहिँ दही होइन. सो अब यहाँले भन्नुभयो होइन, अब यस्तै स्पेसल डे भनेर नै खानुपर्छ भन्ने त्यस्तो लाग्दैन भनेर. सो अब हाम्रो कल्चर अनुसार हरेक महिनामा कुनै न कुनै डेटमा केही न केही परि नै रहेको हुन्छ. अब जुन महिना रहेको थियो असारमा, असार 15 गते दही चिउरा खाने भनेर, अब श्रावण 15 गते खिर खाने भनेर, अब त्यसपछि अब भदौ महिना भाद्रमा चाहिँ हाम्रो क्वाटी खाने आउँछ, त्यसपछि होइन हाम्रो अब असोज त अब के के खाने होइन, मासु नै मासु खाने, मासु भात खाने, मासु चिउरा खाने, मासुको परिकारहरू. सो यसै गरी हाम्रो हरेक महिना कुनै न कुनै डेटमा कुनै न कुनै अब स्पेसल ओकेजन्सहरू, यस्तै पर्वहरू परि नै रहेको हुन्छ. सो केही मिठो खाने भन्ने स्पेसिफिक कुराहरू पनि त्यहाँ चाहिँ उल्लेख गरिएको हुन्छ होइन. तर यहाँलाई चाहिँ त्यस्तो लाग्दैन कि अब त्यो भनिएकै डेटमा खानै पर्छ भन्ने यहाँलाई चाहिँ त्यस्तो लाग्दैन होइन त? हो त्यही त, नेपालमा त अब वर्षको 365 दिनै अब केही पर पर्छ, केही पर पर्छ गर्छ होइन, त्यो कारणले गर्दाखेरि होइन, खानुमा अब त्यो एउटा दृष्टिकोणको कुरा हो होइन, एउटा पर्सेप्सनको मान्छेको कुरा हो.
त्यो कारणले गर्दाखेरि पहिले आएको चलन चल्ती रीतिरिवाजहरू पनि छ होइन, त्यसको कारणले गर्दाखेरि स्पेसल दिन तोकेर खाँदा नै हुन्छ, तर कति व्यवस्थामा चाहिँ अलिक बिस्तारै बिस्तारै के छ भने मान्छेहरू अब जतिखेर नै अब कति व्यवस्था मान्छे बिजी त बिजी नै भयो, बिजी कारणले गर्दै हुन्छ, त्यो कारणले गर्दाखेरि जतिले नि खाइरहेको हुन्छ नि त खानामा लागेको चिज अब भनौँ न, पहिला पहिला चाहिँ के चलन थियो भन्दाखेरि दसैँ तिहारमा मात्रै दसैँमा मात्रै मासु होइन चिउरा खाने चलन थियो, हजुर नि खाइरहेको हुन्छ, एनी टाइम खाएर हुन्छ होइन, बिहान पनि खाएर हुन्छ, बेलुका पनि खाएर हुन्छ, त्यो भएको कारणले गर्दाखेरि कति जस्तो यस्ता कुराहरूको भ्यालु चाहिँ अलिअलि घटेको हो कि भन्ने चाहिँ लाग्छ मलाई। सो यहाँले जुन एउटा कुरा मेन्सन गर्नुभयो होइन, सो पहिला पहिला चाहिँ मासु चिउरा भन्ने कुरा चाहिँ स्पेसली दसैँको बेला चाहिँ खाने गरिन्थ्यो भनेर, तर अब अहिले चाहिँ खाजाको रूपमा इभन पसलहरूमा पनि सर्भ गरिरहेको हुन्छ, इभन घरमा पनि हामीहरूले आज के चाहिँ खाना खाजा खाने भन्दाखेरि मासु चिउरा खाऊ न भनेर भनिन्छ होइन। सो यहाँले भन्नुभयो कि अहिले चाहिँ अब जुन कुरा स्पेसिफिकली गरिन्थ्यो अहिले चाहिँ एभ्रिडे गरिने हुनाले त्यो कुराको त्यति एकदमै हुन्छ नि गर्नै पर्छ भन्ने हिसाबले तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन। त्यो भ्यालुज घट्यो कि भनौँ न, मूल्य मान्यताहरूको पनि भनौँ न, त्यसको एउटा महत्त्व हुन्छ नि कति व्यवस्थामा, पहिला पहिला चाहिँ अब धेरै महत्त्व हुन्थ्यो नि त्यस्तो चाडपर्व यताउति भनेर होइन, पछिल्लो दिनहरूमा अब मैले भने पनि सबैले त्यो जगजारे त्यो होइन त्यो भोगेको कुरा हो नि त होइन, खास चाहिँ यसको भ्यालुजहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै गएको, खास चाहिँ अब यसमा मान्छेहरू संलग्न नभएको होइन, अब त पिङ हाल्ने चलन पनि गयो, अब दसैँ तिहार अब चाहिँ हुन तपाईँले आज खिरको कुरा गर्न खोज्नुभयो होला होइन, विशेषले भएको कारणले गर्दाखेरि मैले चाहिँ जोड दिएको नि यिनीहरू होइन, अनि त्यो अहिले गाउँतिर पनि हराइन्छ कि पिङ हाल्ने चलनहरू दसैँतिर यताउति भन्दाखेरि हुँदैन भन्ने चाहिँ हो है, बिकज तर अहिले पनि हामीले हेर्दा होइन पिङहरू राखेको त देखि नै रहेका हुन्छौँ, अब मेबी अब त्यो त्यो नम्बरमा चाहिँ छैन होला होइन जति चाहिँ पहिला हुने गर्थ्यो, तर अब एकदमै बिल्कुलै हराएको पनि छैन, जुन दसैँको बेलाको पिङ राख्ने कुराहरू हुन्छ अनि तिहारको बेलाको देउसी भैलो खेल्ने कुराहरू, त्यो पहिलाको मात्रामा जति जुन हिसाबले चाहिँ गरिन्थ्यो त्यो चाहिँ अलिकता त्यसमा चाहिँ कमी चाहिँ आएको छ दिनहरू छ होइन, त्यो भएको कारणले गर्दाखेरि यो कति जस्तो मनेर पनि भएको छ छोड्नु भएको छैन होइन, त्यो ठिकै कुरा हो, मान्छेको एउटा सोझै कुरा हो, एउटा मूल्य मान्यता उसको होइन पर्सेप्सन होइन राम्रो कुरा पनि हो, तर कति जस्तोमा घटेको हो कि भन्ने चाहिँ मलाई लागेको मात्रै कुरा। तर अझै अब यहाँले भन्नुभयो स्पेसिफिकली, पहिला त अब मासु चिउराकै इक्जाम्पल दिनुभयो यहाँले होइन, कि पहिला दसैँमा मात्रै खाने गरिन्थ्यो अनि त्यही भएर पनि स्पेसल लाग्थ्यो, अहिले त एभ्रिडे पनि खाइन्छ त्यही भएर खासै वास्ता लाग्दैन भनेर, तर अब यहाँले त्यो कुरा त मेन्सन गर्नुभयो, तर यहाँले लाग्दैन अरू बेला हामीले खासै अब खिर नखाए पनि तर जुन आजको डे रहेको छ आजको दिनमा चाहिँ खिर खाने दिनको रूपमा चाहिँ हामी लिने गर्छौँ भनेपछि आज चाहिँ खिर चाहिँ पकाएर खाँदा अर्कै मिठो स्वाद आउँछ होला जस्तो लाग्दैन तपाईँलाई? बिकज हामी एकदमै कन्सियस भएर काम गर्छौँ नि त, आज अरू दिन कस्तो हुन्छ ध्यानै हुँदैन नि त, ए आज अझै मम्मीले खिर बनाउनु भएको छ या ल आज खिर बनाउने है भनेर हामी यत्तिकै क्याजुअली गरिरहेका हुन्छौँ, तर हामीले केही कुरा एकदमै कन्सियस भएर गऱ्यौँ भने त्यसको चाहिँ रिजल्ट अर्कै आउने गर्छ, अब त्यही माथि खानेकुरा हो भने त्यसमा अर्कै मिठास आउँछ कि जस्तो लाग्छ मलाई होइन, बिकज आज हुन्छ ए ल आज खाने दिन हो भने ल खानै पर्छ, आज चाहिँ अब खाने भान्सामा थोरै भए पनि खिर पाक्नै पर्छ भनेर, स्पेसली अब घरमा चाहिँ जति पनि अब फिमेल्स अर मेलहरू हुनुहुन्छ जसलाई चाहिँ कुकिङमा एकदमै इन्ट्रेस्ट छ होइन, उहाँहरूले चाहिँ आज चाहिँ एकदम मिठो खिर पकाउने प्रयास गर्नुहुन्छ होइन, सो यहाँलाई त्यो लाग्दैन आज चाहिँ हामी एकदमै कन्सियस भएर काम गऱ्यौँ भने चाहिँ यहाँले भने चाहिँ जुन कुराको वास्ता लाग्दैन आजको दिनमा चाहिँ बरु त्यो कुरातर्फ अझ धेरै इन्ट्रेस्ट चाहिँ बढ्छ कि भनेर साइकोलोजी कुरा हो नि त होइन, के हुन्छ भने साथी होइन कति जस्तो मान्छेले भने पनि चिनिन्छ नि त होइन, तपाईँको साथीहरू भाइहरू बसेर खाएको र एक्लै खाएकोमा अलिक मिठो नभएको कि भन्ने एउटा महसुस हुन्छ भन्ने कुरा तपाईँले सुन्नु भएको होला होइन, त्यो त खाना त त्यही त हो नि होइन, हुन त खाना पनि त्यही हो सबै त्यही हो भने चाहिँ यसमा के छ त भन्दाखेरि साइकोलोजी कुरा छ होइन, त्यो त्यहाँले गर्दाखेरि त्यही हो साइकोलोजी हो, अनि आजकै दिनमा अब यस्तो सम्झेर होइन ओहो भनेर खाँदाखेरि होइन खाँदाखेरि अलिकति स्पेसल होला अलिकति स्वाद पनि आएको जस्तो भएको स्वाद त त्यही हो हुन चाहिँ होइन, तर साइकोलोजिकली चाहिँ अलिकति रमाइलो अलिकति मजा आएको साइकोलोजिकल कुराहरू किन इम्पोर्टेन्ट छ कुनै पनि कुरामा यदि यति साइकोलोजिकली हामीले सोचेर साइकोलोजिकल इम्प्याक्ट पर्छ भने त्यो कुरा अलिक स्पेसलै हुन जान्छ होइन, फर इक्जाम्पल अब भ्यालेन्टाइन्स डेकै कुरा गरौँ भने कतिजनाले भन्नुहुन्छ यहाँले पनि त्यो कुरा भन्नुभएको थियो आई स्टिल रिमेम्बर है, कि अब स्पेसिफिक अलि अब भ्यालेन्टाइन्स डेकै दिन त्यो सेलिब्रेट गरेर त्यसरी हुन्छ नि ए ल अब आज चाहिँ मायाको दिवसको रूपमा चाहिँ मनाउनु
पढ्ने खासै के जरुरी छ? बिकज एभ्री डे इज अ भ्यालेन्टाइन्स डे भनेर हामीले मनाउन सक्छौँ होइन, माया भन्ने कुरा त कहिले कम हुने थोरै हुने त हुँदैन नि त. तर त्यो दिन चाहिँ कस्तो, ए ल आज भ्यालेन्टाइन्स डे हो, आज चाहिँ अब एकदमै आफ्नो लभ्ड वान्सहरूलाई होइन केही गर्नुपर्छ भनेर हामी अलिकति कन्सियस हुन्छौँ, अलिकति विचार गर्छौँ, सोध्छौँ होइन, ए ल यो गरौँ न त त्यो गरौँ न भन्दै प्लानिङ्सहरू गर्न थाल्छौँ. सो त्यो भइसकेपछि एउटा सानो एफर्ट हुन्छ, तपाईँले धेरै केही गर्नु पर्दैन. तपाईँ पसलमा गएर एउटा 20 रुपियाँ पर्ने अर 50 रुपियाँ पर्ने रोज मात्रै ल्याएर दिए पनि त्यो कतिको स्पेसल हुन्छ, जस्ट इमेजिन होइन. सो इट्स अल अबाउट हुन्छ नि योर साइकोलोजिकल इम्प्याक्ट होइन, तपाईँले त्यो कुरालाई स्पेसली सोच्न थाल्यो भने त्यो स्पेसलै भइहाल्छ कि. फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, इट्स अल अबाउट हाउ यु थिंक हैन है. हजुर हजुर हजुर. अजय थैंक यू सो मच फर कलिंग, एकदम रमाइलो कुराकानी भयो है. सो अहिलेसम्म खिर खानु भएन भने पनि मिठो पकाएर खानु खानु होला है त. ए आज खिर खाने दिन हो भन्दै हजुर हजुर हजुर. अनि एउटा कुरा होइन, त्यो अब त्यो हजुरको साथीहरू हुनुहुन्छ नि, त्यो सुजिता भन्ने अनि रूपा खेती भन्ने तपाईँहरू सँगसँगै मिलेर आउनुहुन्छ नि होइन, पहिला हिजो आज त उहाँहरू आउनुहुन्न नि किन होइन, राम्रो भइरहेको छ, धेरै राम्रो भइरहेछ, तपाईँले गर्नुभएको धेरै राम्रो भइरहेछ है, त्यही कारण नसक्नु धेरै यादकै किनभने पहिला तपाईँहरू आउनुहुन्छ नि त त्यो बेलादेखि म हेर्थेँ कि तपाईँ. यहाँसँग हाम्रो चाहिँ टाइम टाइममा कुराकानी भइरहेको हुन्छ अजयजीसँग है. हजुर यस, उहाँले चाहिँ अब केही अब आफ्नै भन्छ नि प्लानिङ्सहरू लाइफमा, सो त्यही भएर उहाँले चाहिँ अहिलेको लागि अब कलकान्तिपुरबाट टाटा बाई बाई भन्नुभएको छ. सो अहिलेको लागि म मात्रै छु यहाँलाई साथ दिनको लागि. धेरै राम्रो धेरै राम्रो, हजुरको बोल्ने शैली नै धेरै मनपर्छ मलाई है, धन्यवाद. थ्याङ्क यू सो मच अजयजी, यसो एकदम रमाइलो कुराकानी भयो. सो वान मोर टाइम ह्याप्पी खिर खाने दिन, मिठो गरेर खिर खानु होला है त. बाई, टेक केयर एन्ड इट खिर. आज चाहिँ त्यो भन्नु पर्ला हाम्रो सबै कलेजहरूलाई है. सो बाई, टेक केयर, हुन्छ धन्यवाद. सो अजयजी हुनुहुन्थ्यो. सो नेक्स्ट वी ह्याभ को हुनुहुन्छ त, लेट्स सी. हेलो हेलो, नमस्कार हजुर. नमस्कार हजुर, नमस्ते. यहाँको शुभ नाम? इलामबाट मोहन नेपाली. मोहनजी हजुर, धेरै लामो समयपछि कुराकानी भइरहेको छ है, के छ हालखबर? होइन ठिकै छ होइन, सो व्यस्त भएकै राम्रो होइन. सो समय मिल्न साथ कलकान्तिपुरलाई सम्झिनु भयो, त्यही नै एकदमै ठुलो कुरा हो हाम्रो लागि. त्यही माथि सम्झेर कल गर्नुभएको छ, एकदमै खुसी लागेको छ है मोहनजी. हजुर धन्यवाद. हाम्रो पनि हालखबर एकदमै ठिकठाक छ. अनि आज खिर खानु भयो त कि छैन? आज भनेको है आज खाइएन भन्नुपर्छ है. हजुर, के कारणले आज खिर खान टाइमिङ मिलेन त, के भयो आज? आज भोलि थियो कि, ए आज चाहिँ साउन 15 गते हो भनेर तपाईँले बिर्सिनु भएछ? हजुर, क्यालेन्डर पनि हेरेन है, आज अलिक भुलिएछ कार्यव्यस्तताको कारणले. हजुर हजुर. सो कहिलेकाहीँ त्यस्तै भइरहेको हुन्छ होइन, हामीले अब त्यस्तो डेट अनि डे आजको कुन चाहिँ दिन हो भने खासै हामीलाई ध्यान पनि भइरहेको हुँदैन, कामकाजमै व्यस्त भइरहेका हुन्छौँ होइन. सो त्यही भएर यहाँलाई पनि खासै आजको डेट अनि आज चाहिँ आजको डेटमा के गरिन्छ भन्ने कुरातर्फ त्यति ध्यान भएन, बिजी हुनुहुन्थ्यो होइन आफ्नो कामकाजमा. सो मोहनजी, आज साउन 15 गते खिर खाने दिनको रूपमा हामीले मनाउने गर्छौँ होइन, घर घरमा चाहिँ आफ्नो तरिकाले सबैजनाले थोरै धेरै अब कस्तो आफूले पकाउन आउँछ होइन त्यो तरिकाले खिर पकाएर खाने गर्नुहुन्छ. सो अब खिरको कुरा गर्नुपर्दा अब नेपाली डिजर्ट भनौँ न, जुन खानापछि हामीलाई चाहिँ एउटा गुलियो केही पनि चाहियो भने नेपाली घरमा पाक्ने भनेको चाहिँ खिर नै हो है. सो यहाँलाई खिर मनपर्छ या पर्दैन? धेरैजनाको फेभरेट हुन्छ, धेरैजनाले अह मलाई खिर मनै पर्दैन भन्ने पनि हुनुहुन्छ. सो यहाँको के छ, खिर मनपर्ने खानेकुरामा पर्छ या पर्दैन? ए त्यसो भए त यहाँको लागि त आज एकदमै स्पेसल डे भइ नै हाल्यो नि त. हजुर हजुर. सो यहाँलाई अब गुलियो मनपर्छ भनिसकेपछि त खिर मन नपर्ने कुरै भएन है. सो मोहनजीले खिर पकाउनु भएको छ कहिले कि छैन? मैले पकाएको छु है, लगभग
काउन्ट गर्नै मिल्दो रहेछ नि त हैन, दुई तीन पटक मात्रै। अनि त्यो दुई तीन पटकमा खीर कतिको डढ्यो, कतिको काच्चै रह्यो, कतिको मिठो पाक्यो त? जेस मैले चाहिँ मम्मीसँग एक्सपिरियन्स लिँदै है कसरी पकाउने, के हाल्ने भन्ने तरिका टिप्सहरू मम्मीलाई सोधेर पकाएको चाहिँ जस दुई तिन पटक त्यो रिमेम्बर आई रिमेम्बर जस त्यो बनाएको छु भनौँ न। हजुर हजुर, एकदम एकदम के भन्छ एकदम कठिनाइ हुँदो रहेछ क्या, के मिसाउनु पर्दो, नरियल पिस पिस बनाएर अनि त्यसपछि तपाईँको दुधहरू मिसाएर होइन। हो नि, खिर पकाउँदा एकदमै पेसेन्स चाहिन्छ होइन, त्यो हतार हतारमा खिर पाक्दैन, त्यो त उम्लेर नै जान्छ। सो खिर पकाउनलाई चाहिँ नम्बर वान रेसिपी चाहिँ के हो भन्दाखेरि, एकदमै ल अब म चाहिँ टाइम लिएर पकाउँछु है भनेर सोच्नु पर्यो होइन, ए छिटिटो दाल भात पकाएको जस्तो छिटिटो होइन पकाउँछु भनेर त्यसरी खिर पाक्दैन, एकदमै समय लिनुपर्छ। ठिक्कको आगोमा हामी धेरै समय चाहिँ पकाउनु पर्ने हुनाले एकदम पेसेन्स लेभल चाहिँ हाई राखेर चाहिँ हामीले किचनमा एन्टर गर्नुपर्ने हुन्छ। हजुर, त्यसमा पनि फेरि अब दुध अलिकति बढी भयो भने एकदम उम्लिएर पोसी नै हाल्नु त्यस्तो हुँदो रहेछ, अनि एकदम म त कस्तो उयो भएको क्या, अनि जेस पकाइयो भनौँ न अब अन्तिममा चाहिँ राम्रै भएछ क्या। ओके, जो जे जो स्टार्टमा अलिक गाह्रो भए पनि एन्डमा पाकिसकेपछि मिठो नै भयो है। हजुर हजुर, राम्रो भयो, मिठो भयो जे मैले पकाएको। हजुर, सो मोहनजी यहाँले भन्नुभयो गुलियो एकदमै मनपर्छ, अब त्यही माथि खिर मन नपर्ने कुरै भएन भनेर। सो तर आज चाहिँ स्पेसल डेमा, खिर डेमा चाहिँ यहाँले खिर खानु भएको छैन भनेर भन्नुभयो। सो अब अहिले पनि अब हुन्छ नि साँझ, आज चाहिँ अब साँझको डिनर के खाने भन्दा खिरै खाउन त भनेर पनि प्लान गर्न सक्नुहुनेछ। सो मेबी अब त्यो प्लान गर्नु होला है त। हुन्छ हुन्छ, अनि तपाईँले खानुभयो? मैले त खाइसकेँ नि, मैले त खाएर आएको आज टन्न है। ओके मोहनजी, एकदमै रमाइलो कुराकानी भयो यहाँसँग है। सो ह्याप्पी खिर डे भनेर यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु, स्पेसली तपाईँ जस्तो गुलियो मन पराउने मान्छेहरूको लागि आजको स्पेसल डे ह्याप्पी खिर डे होइन त। ओके मोहनजी, बाई बाई, टेक केयर एन्ड इट खिर। हस् बाई। सो गाइज, आज साउन 15 गते, आज स्पेसली ज जसलाई चाहिँ गुलियो खानेकुराहरू एकदमै मनपर्छ होइन, सो तपाईँहरूलाई क्रेभिङ पनि हुन्छ, आज चाहिँ मलाई कस्तो गुलियो खाउँ खाउँ लागिरहेको छ तर के खाऊँ भनेर भइरहेको हुन्छ होइन। सो त्यहीमा स्विट टुथ भएको मान्छेहरूको लागि चाहिँ आजको डे एकदमै रमाइलो डे हुनसक्छ, बिकज आज चाहिँ खिर खाने दिवस रहेको छ। सो नेपालभरि नै अनि विश्वभरि जति पनि नेपालीहरू जुन जुन ठाउँमा बसिराख्नु भएको छ, उहाँहरूले आफ्नो भान्सामा आफ्नो स्टाइलमा खिर पकाएर पक्कै पनि खानुभयो होला। कतिजनाले अब डेट याद नभएर पनि खानु भएन, तर फेरि पनि म रिमाइन्डरको लागि आइसकेको छु होइन। सो अझ पनि यहाँले होइन डिनरमा टक्क मिठो खिर बनाएर पकाएर खान सक्नुहुनेछ। सो हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्ते। हजुर, यहाँको आवाज अलिक क्लियरली सुनिरहेको छैन मैले। हेलो नरेन्द्रजी। हजुर हजुर, नमस्ते। नमस्कार हजुर। हजुर नरेन्द्रजी, आज एकदमै स्पेसल दिन रहेको छ, यहाँले थाहा पाउनु भयो। हजुर, आज खिर खाने दिन हो। हजुर हजुर, हो नि, आज साउन 15 गते है। सो क्यालेन्डरमा पनि अब कुनै कुनै क्यालेन्डरमा हामीले लेखेको भेट्छौँ। सो के छ, आज खिर खाइयो कि छैन? बिहान खाएँ। हजुर हजुर, सो नरेन्द्रजीले आफै भान्सामा गएर खिर पकाएर सबैलाई खुवाउनु भयो कि अरूले पकाइएको खिर खाइयो आज? आफूले पनि सहयोग गर्यो, अरूको लिएर खाएँ। हजुर, घर परिवारको त्यही त, अब अरू भन्नाले अब घर परिवार नै हो होइन। सो नरेन्द्रजी, अब यहाँलाई खिर मनपर्छ या पर्दैन? मनपर्छ, अति नै। त्यसो भए अब थपी थपी खिर खानुभयो होला नि त आज है। सो यहाँलाई चाहिँ अब यहाँले भन्नुभयो मलाई खिर एकदमै मनपर्छ भनिसकेपछि, यहाँलाई गुलियो खानेकुराहरू मनपर्छ भनेर हामीले बुझ्नुपर्छ। ओके, सो यहाँले भन्नुभयो आज अब खिर पनि खाइएको छ होइन, थप्पी थप्पी मिठो गरेर, सो खिर मलाई एकदमै मनपर्छ भनेर। सो अब खिर बाहेक यहाँलाई गुलियो खानेकुराहरूमा चाहिँ के कुरा चाहिँ एकदमै मनपर्छ? मलाई एकदमै मनपर्ने कलाकन हो। हजुर, कलाकन मिठाई जस्तै हो नि। हजुर, कलाकन।
सो कलाकन्द चाहिँ तपाईँ मिठाईहरूको परिकार मध्ये एकदमै मनपर्छ है. सो नरेन्द्रजीले आजको दिनसम्म घरमा हुन्छ नि खिर कतिचोटि पकाउनु भएको छ त? अब यहाँलाई गुलियो खानेकुरा त एकदमै मनपर्छ भनेर पनि सेयर गर्नुभयो. अनि एकदमै हजुर 20-25 चोटि त पकाएँ होला. 20-25 चोटि साँच्चै हो त? हजुर कि अलिअलि अब यतिकै अब सोधिहाल्यो भनिदिइहालौँ भनेर भन्नुभयो हो? होइन हजुरको, म भात पनि पकाउँछु. यो बिहान बेलुकी थाल छ नि, भात खाएको थाल आफै माझ्छु हजुर, आफै माझ्छु हजुर, माझ्ने गर्छु हजुर. एकदमै राम्रो कुरा यहाँले सेयर गर्नुभयो होइन. सो घरमा हामीले अब हुन्छ नि हेल्पिङ स्टाफ राखे पनि, हाम्रो घरमा घर परिवार अरू परिवारजन हुनुहुन्छ हामीलाई हेल्प गर्ने भने पनि सबैजना एउटा डिसिप्लिनको कुरा पनि हुन्छ, जुन एउटा कल्चरको कुरा पनि हुन्छ, एउटा सभ्यताको कुरा पनि हुन्छ. हामी सबैजनाले आफ्नो घरमा होइन आफूले खाएको अरू केही नभए थाल कचौरा ग्लास आफैले धोयौँ भने त्यो एउटा राम्रो एकदम सभ्य फ्यामिली हामीले भेट्छौँ होइन. एउटा डिसिप्लिन पनि बस्छ, बच्चाहरूले पनि त्यो सिक्नुहुन्छ होइन. सो त्यो चाहिँ एकदमै राम्रो कुरा सेयर गर्नुभयो यहाँले है. यो गीत सारिराखेको मैले फोन गर्दाखेरि कलकान्तिपुरमा सम्पर्क भयो कि कसैले एउटा सुनाउने गरिराखेको हजुरको. हजुर म लेख्दै थिएँ हजुर. हजुर नरेन्द्रजी हजुर, यहाँको गीत हामी आज भोलि सुन्नु पर्ला जस्तो भयो. किन भन्दाखेरि हाम्रो अर्को कलर रेडी हुनुहुन्छ, लाइनमा आइसक्नु भयो, अलिकति समयको कमी भयो है. तर एकदम खुसी लाग्यो यहाँले कल गर्नुभयो है. सो थ्याङ्क यू सो मच. हस् बाई बाई, टेक केयर. नरेन्द्रजी हुनुहुन्थ्यो भक्तपुरबाट. हाम्रो वीरेन्द्रजी अल द वे फ्रम द ब्युटिफुल सिटी अफ लेक्स भनेर भन्न चाहन्छु, पोखराबाट कल आइसकेको छ. लेट्स वेलकम. हेलो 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 वीरेन्द्रजी, हाउ आर यु? के छ हालखबर? एकदमै ठिकठाक. आराम हुनुहुन्छ हजुर? हजुर एकदमै ठिकठाक है. सो आजको स्पेसल डेको बारेमा थाहा भयो या आजको डेटै बिर्सिनु भएको थियो? के छ आज खिर खाने दिन पनि रहेको छ र साथसाथै अन्तर्राष्ट्रिय फ्रेन्डसिप डे पनि हो, आज इन्टरनेसनल फ्रेन्डसिप डे पनि हो आज होइन. हजुर तर आज म अलिक कन्फ्युज छु यो डेटको विषयमा होइन, किनभने कतिजनाले त्यो कुरा पनि मेन्सन गरिराख्नु भएको थियो कि आज इन्टरनेसनल फ्रेन्डसिप डे हो भनेर. त एउटा कुरा यसमा चाहिँ म चाहिँ आफ्नो साइडबाट एउटा कुरा के क्लियर गर्न चाहन्छु भन्दाखेरि, विगतका वर्षसम्म नेपाल अनि इन्डिया लगायत धेरैवटा साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ फर्स्ट सन्डे अफ अगस्तलाई चाहिँ फ्रेन्डसिप डेको रूपमा चाहिँ मनाइने गरिन्छ होइन. तर यो इयर चाहिँ खै किन अब मैले अब सबैजना कुनै न कुनै मान्छेहरू चाहिँ आज चाहिँ फ्रेन्डसिप डे हो है भन्ने मेन्सन गरेको भेटिरहेको छु, तर म स्टिल कन्फ्युज छु बिकज लास्ट इयरसम्म हामीले चाहिँ इभन हाम्रो सोमा पनि हामीले कुराकानी गरेका थियौँ फर्स्ट इयर फर्स्ट सन्डे अफ अगस्तमा चाहिँ फ्रेन्डसिप डे मनाएका थियौँ होइन. सो त्यही भएर यसमा चाहिँ म अलिक कन्फ्युज छु, त्यही भएर आज मैले त्यो कुरा चाहिँ मेन्सन गरिनँ होइन. मैले पनि यहाँ उसमा हाम्रो पात्र एपमै देखेर भने हो कि म पनि कन्फ्युज नै थिएँ कुरामा, बिकज आई स्टिल रिमेम्बर भेरी क्लियरली है लास्ट इयरसम्म नेपालमा हामी सबैजनाले फर्स्ट सन्डे अफ अगस्त है. सो साउथ एसियन कन्ट्रिजहरूमा हाम्रो चाहिँ अब इन्डियामा पनि अरू कन्ट्रिजहरूमा पनि फर्स्ट सन्डे अफ अगस्त नै हामीले फ्रेन्डसिप डे सेलिब्रेट गर्छौँ. सो त्यही भएर म चाहिँ सन्डेको लागि कुरिरहेको छु हजुर. मैले पनि हाम्रो पात्रो एपमै देखेर भनेको कि हजुरलाई पनि कन्फ्युज नै ठिकै छ होइन. अब यहाँले भन्नुभयो होइन, फेरि ठिकै छ. ह्याप्पी इन्टरनेसनल फ्रेन्डसिप डे तपाईँलाई पनि है. हजुर एकदमै हजुरलाई पनि. सो वीरेन्द्रजी आज चाहिँ हामी स्पेसली साउन 15 गते भएको हुनाले खिर खाने दिवसको बारेमा नै कुराकानी गरिरहेका छौँ होइन. सो फर्स्ट थिङ फर्स्ट, यहाँलाई गुलियो मन कतिको पर्छ? गुलियो धेरै खाने मन लाग्ने मान्छे हो कि होइन, मलाई गुलियो खासै मन पर्दैन भन्ने मान्छे हो तपाईँ? मलाई पाएदेखि खाने नभएदेखि हुन्छ ठिकै छ भन्ने खालको कि एकदमै जस्तै चाहिन्छ भन्ने पनि होइन. तपाईँलाई त्यो हुन्छ नि खाउँ खाउँ लागिराख्ने मान्छे होइन, ए ला आज मलाई कस्तो गुलियो खानु मन लागिरहेको छ, गुलियो जे भए पनि हुन्छ, खिर भए पनि हुन्छ, चक्लेट भए पनि हुन्छ, मिठाई भए पनि हुन्छ भन्ने त्यस्तो तपाईँलाई क्रेभिङ्स भइराख्दैन? भइदिएन, हुँदैन त्यस्तो चाहिँ, तर पाए चाहिँ खाने नभए बस्ने त्यति वास्ता छैन. आँखा अगाडि देख्यो भने चाहिँ खाइहाल्ने होइन. हजुर तर अब हुन्छ नि ल के खाम आज, कुन गुलियो खानेकुरा खाम भन्दा चाहिँ त्यस्तो चाहिँ हुँदैन. त्यस्तो चाहिँ हुँदैन, अब त्यस्तो कहिले कहिले भयो भने चाहिँ चकलेट्सहरू किनेर खान्छु, तर त्यति धेरै हुँदैन भनौँ न. जस खाएपछि चाहिँ फेरि मन चाहिँ पर्छ है फेरि है. अब गुलियो मन नपराउने मान्छे त कुनै होला होइन. अब कुरा के हो भन्दाखेरि धेरै खाने र थोरै खाने मात्रै हो. अब गुलियो खाने मलाई पटक्कै मनै पर्दैन, मुखैमा हाल्दिनँ भन्ने मान्छे चाहिँ सायदै हुँदैन जस्तो लाग्छ मलाई. त्यो मान्छेहरू हुँदैनन् र आफ्नो
हेल्थलाई हेरेर अब कति खाने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफैले पनि निर्धारण गर्नुपर्ने हुन्छ, किनकि गुलियो पनि स्वास्थ्यको लागि धेरै राम्रो पनि होइन, धेरै गुलियो पनि हरेक कुरा इभन अब नुनिलो कुरा पनि भनौँ, हरेक कुरा हामीले एकदम मोडरेट अमाउन्टमा खायो भने सबै कुरा राम्रो, केही कुरा पनि हाम्रो हाम्रो जीवनमा एक्सेस गर्न थाल्यो भने त्यो कुरा जहिले पनि नराम्रो हुन्छ एउटा उयो छ नि उखानै छ नि गुलियो पनि तितो हुन्छ धेरै भयो भने त होइन त सो त्यही भएर हरेक कुरा एकदम ब्यालेन्स्ड वेमा गर्नु गऱ्यौँ भने यो दिस लाइफ विल बी सो ब्युटिफुल. सो वीरेन्द्रजी आज अब खिर खाने दिन होइन, सो आजको दिनसम्म वीरेन्द्रजीले किचनमा गएर खिर पकाउनु भएको छ या छैन? मैले पकाएको छैन खिर चाहिँ, खिर मैले पकाएको छैन. नर्मल्ली मैले यसअघि एक दिन खानाको मेरो एउटा कुरा छ म सेयर गर्छु भनेको थिएँ मैले तपाईँलाई होइन, त्यो सेयर गर्दा अलि लामो हुन्छ. मलाई नर्मल्ली दाल भात तरकारी बनाउन आउँछ, बनाउँछु होइन, अनि घरबाट के पनि भन्नुहुन्छ भने कति करियरको लागि सेटल हुनको लागि होम टाउन छोडेर गयो भने चाहिँ यसले आफ्नो नर्मल्ली आफूले खाने चाहिँ बनाएर खान्छ, बाहिर चिजमा डिपेन्ड हुँदैन भन्ने कुरा. लामोलाई पकाउनु आउँदैन, म रेस्टुरेन्टमा गएर खानुपर्छ भन्ने अवस्था हुँदैन. हुँदैन घरबाट पनि त्यो कुरा एकदमै प्राउडली भन्नुहुन्छ, किनकि नर्मली होइन जस्तो जानिन्छ त्यस्तै बनाएर घरकै घरकै खान्छ, बाहिर खाँदैन भन्ने चाहिँ घरबाट पनि थाहा छ. तर खिर चाहिँ मैले बनाएको छैन अहिलेसम्म है. सो अब यहाँले भन्नुभयो अब न जुन हाम्रो बेसिक छ हाम्रो रेसिपी होइन, जुन हाम्रो डे टु डे लाइफको खाना चाहिँ तपाईँले मजाले पकाउनु आउँछ, दाल भात तरकारीको कुराहरू है, तर अब हामी डिजर्टको कुरा जब आउँछ खिर चाहिँ पकाउनु भएको छैन भनेर. हजुर छैन है. सो यहाँले अब कहिलेकाहीँ हुन्छ नि घरमा अब पकाइराख्नु भएको हुन्छ मम्मीहरूले होइन, त्यतिखेर ल म पनि ट्राई गर्छु भन्ने कहिले त्यस्तो थट आएन? यो खिर भन्ने कुरा जहिले पनि स्पेसल्ली हामीले रूपमा लिइरहेको हुन्छौँ होइन, कि अब पूजापाठ भयो त्यतिखेर पनि ल आज चाहिँ शुद्ध के पाक्नुपर्छ भान्सामा भन्दाखेरि खिर पकाउने, त्यसै गरी खिर खाने दिनको दिवसमा चाहिँ हामीले खिर खाने, अर भनौँ नेपाली भान्साहरूमा चाहिँ डिजर्टको रूपमा के पाक्छ भन्दाखेरि खिर नै. सो एकदमै स्पेसल नै छ यो डिस होइन, सो तपाईँले कहिले पनि हुन्छ नि ल म पनि ट्राई गर्छु भन्ने त्यस्तो फिलिङ चाहिँ आएन? ट्राई त गरिन नै भनौँ, हेल्प चाहिँ मैले धेरै गरेँ होइन, यताउति सबै सामानहरू मिलाउने काटमा हजुर तर गरेँ, तर आफैले बसेर चाहिँ बनाएको चाहिँ छैन है, अनेस्टली भन्नुपर्दा एकदमै. हजुर सो अब फ्युचरमा ट्राई गर्नु होला होइन, बिकज खिर पकाउनमा चाहिँ एकदमै मेहनत लाग्छ जस्तो लाग्छ मलाई, बिकज मैले पनि एकदमै किनकि मैले एकदमै र अर्को सँगसँगै यो कुरा पनि म भन्न चाहन्छु, संसारमा आफ्नो आमाले बनाएको जस्तो हातको खाना जस्तो मिठो अरू कहीँको पनि हुँदैन कि, चाहे त्यो फाइभ स्टार रेस्टुरेन्ट कुनै किन नहोस् होइन. यो एकदमै राइट पोइन्ट लाग्छ कि मलाई, किनकि आमाको त्यो मायाले बनाएर दिएको खानेकुरा जस्तो मिठो खाना कहीँ पनि पाइँदैन कि. हजुर पक्कै, त्यो जाउलो किन नहोस् होइन, जाउलो होस् या खिर होस् स्वाद त्यत्तिकै मिठो हुन्छ होइन. तर जब आमाले पकाएर ल्याइदिइसकेपछि इट्स भेरी टेस्टी है. सो थ्याङ्क यू सो मच वीरेन्द्रजी कल गर्नुभयो है. सो आई सजेस्ट एकचोटि चाहिँ ट्राई गर्नु होला है त खिर पकाउन, अनि तपाईँको एक्सपिरियन्स पनि सेयर गर्नुभयो होला यतिचोटि दुधुम ल्यायो होइन भन्ने कुराहरू है त. ओके वीरेन्द्रजी बाई, टेक केयर. सो गाइज आज श्रावण 15 गते रहेको छ, आजको डेटमा स्पेसली कुन खानेकुरालाई हामीले महत्त्व दिएर पकाएर खाने गर्छौँ भन्दाखेरि द्याट इज खिर. यस कतिजनाको चाहिँ एकदमै फेभरेट यमी आई लभ खिर भन्ने फिलिङ हुन्छ, कसैलाई होइन मलाई यो खासै मन पर्दैन घरमा त पकाउनुहुन्छ म त खाँदिनँ भन्ने पनि हुनसक्छ, बिकज डिफ्रेन्ट इन्डिभिजुअल डिफ्रेन्ट चोइसेस. तर एज अ स्पेसल डे डेडिकेटेड टु खिर भएको हुनाले टुडे वी आर टकिङ अबाउट हेभ यु एभर ट्राइड कुकिङ खिर. लेट्स सी अहिलेको अब हाम्रो चाहिँ विभिन्न कलेजहरूको आफ्नो चाहिँ एक्सपिरियन्स रहेको छ. लेट्स सी अबको ब्रेकपछि जति पनि हाम्रो कलेजहरूले हामीलाई कल गर्नुहुन्छ उहाँको एक्सपिरियन्स छ या छैन हामी जानि नै हाल्नेछौँ. तर अहिलेको लागि वर हेडिङ फर अ ब्रेक, जस्ट स्टे ट्युन्ड टु कान्तिपुर टेलिभिजन बिकज आई विल बी राइट ब्याक अगेन. अनि खिर खानु भयो त कि खानु भएन कि होइन, आज चाहिँ मलाई डिनरमै खिर खाने प्लान छ, सो त्यही भएर आज मैले अब खाजामा पनि प्लान गरिनँ, लन्चतिर पनि प्लान गरिनँ, सो टुडे माई डिनर इज द यमी खिर भन्ने हुनसक्छ. लेट्स सी प्रणयजीको कस्तो रह्यो त आज खिर खाने दिन. हेलो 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 प्रणयजी. हेलो नमस्ते.
नमस्ते, अनि खिर खानु भयो त? ठिक ठाक छ? अहिले खिर त खाएको छैन, अझै एकछिनमा खाइन्छ। भर्खर अफिसबाट आएको थिएँ हजुरको कार्यक्रम हेर्दै। हजुर, त्यही त, यहाँ जस्तै धेरै मान्छे जो आफ्नो कामकाज बिजी हुनुहुन्छ उहाँले अहिले दिनभरि खिर खाने मौका पाउनु भएको छैन। सो पक्कै पनि यहाँ जस्तै सबैजनाको इभिनिङमा एकदम मिठो गरेर खिर खाने प्लान छ होला, होइन त? हजुर हजुर, एकदम एकदम सही। प्रणयजी, आज अब खिर खाने दिन है, सो गुलियो परिकार रहेको छ खिर। सो यहाँलाई चाहिँ गुलियो कतिको मनपर्छ? एकदमै मनपर्छ, मनै पर्दैन? कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ प्रणयजी? अब यस्तो एकदमै मनपर्छ भनेर एकदम खाने पनि होइन गुलियो। गुलियो भने शरीरलाई फाइदाजनक पनि छैन, होइन? अब नखाने पनि होइन, अब ठिकै, अब सबै चिज अब मात्रामा शरीरमा गयो भने चाहिँ नि त्यो पौष्टिक तत्त्वको रूपमा लिन्छ, होइन? अनि अब त्यही हो, अब अलिअलि खानुपर्छ, होइन? हजुर हजुर, ठिक ठिकै खान्छु म, होइन? अब गुलियो एकदम भन्दैमा अब गुलियो खाइरहने पनि गर्दिनँ। अब कहिले काहीँ अब भनौँ न खान मन लाग्यो, अब जेरी पनि खान मन लाग्यो, अरू पनि खान मन लाग्यो भने मात्र खाने हो क्या, साह्रो खानु खाइँदैन। हजुर हजुर, सो खिर भन्ने कुरा एकदमै स्पेसल परिकार रहेको हुन्छ हाम्रो नेपाली भान्सामा, होइन? सो स्पेसल ओकेजन्सहरूमा पाक्ने गर्छ खिर चाहिँ, कुनै अब पूजा होस् या कुनै स्पेसल ओकेजन छ, या आजको दिन जस्तै अब आजको दिन खिर खाने दिन, होइन? तर तपाईँले आजको दिनसम्म कहिले खिर पकाउने ट्राई गर्नुभएको छ या छैन? मैले एकचोटि ट्राई गरेको छु भन्न त, होइन, तर त्यति खासै अलिक गुलियो गुलियो गुलियोपन अलिक भएन खिरमा भन्दै थिएँ। म धेरै चिनी पनि हालिनँ, किनभने अब धेरै चिनी हाले अब बढाउनु चाहिँ नि मिल्छ चिनी हालेपछि, होइन? अब त्यो निकाल्नु मिल्दैन जस्तो लाग्छ, अनि मैले थोरै चिनी ठिक्क हालेको थिएँ, होइन, अलिक गुलियो पुगेन, होइन? हजुर, जुन चिज पनि अलिक धेरै हालिदियो भने त्यो निकाल्न मिल्दैन भनेर म ठिक्क मात्रामा हाल्छु, होइन? अनि त्यो भएपछि अलिक गुलियो भएन, मान्छेले अब गुलियो मिठो लाग्छ नि त खिरमा, होइन? अनि अलिकता चिनी थपिदिए पनि हुन्छ भन्दाखेरि अब त्यो पकाएर जुन दिएको हुन्छ त्यसको मिठो मिठास हुन्छ रहेछ क्याले भन्नुभयो। एकचोटि खिर पकाएको छु भनेर, सो यहाँले आफूले पकाएको खिर सर्भ गरिसकेपछि फर्स्ट त अब गुलियो कम भयो भनेर सबैजनाको चाहिँ फिडब्याक आयो भनेर भन्नुभयो। गुलियोको अमाउन्ट होइन, त्यो बाहेक कस्तो पाकेको थियो भनेर भन्नुभयो, होइन? जुन क्रिमिनेस हुन्छ खिरमा, होइन, त्यो ठिकको थियो या थिएन? एकदमै या बाक्लो भएको थियो या एकदमै पातलो भएको थियो? कस्तो थियो त टेक्सचर अफ द खिर? खिर त अब ठिकठिकै बनेको थियो, राम्रै थियो भने त्यस्तो नराम्रो भनेन, तर गुलियो गुलियोको मात्रा चाहिँ नि अलिक कम भएछ, गुलियो चाहिँ नि हुनुपर्ने, होइन? सो अब यहाँको फ्यामिली मेम्बर्सहरूले यहाँको अब मेबी फर्स्ट टाइम हो उसले ट्राई गराएको भन्ने मन राख्नुको लागि पनि मिठै भएको छ भनेर भन्नुभएको हुनसक्छ, बट यहाँले आफूले पकाएको खिर खाँदा कस्तो लाग्यो त? मलाई पनि अलिक चिनी कम जस्तो लाग्यो अलिकता, होइन? चिनी त हालेको थिएँ, होइन, मलाई पनि थाहा छ, होइन, तर पनि अब अलिक जति गुलियो मान्छेलाई चाहिन्छ नि खिरमा अलिक गुलियो हुन्छ नि त, त्यस्तो चाहिँ अलिक थिएन, टेस्टी थिएन, होइन? अनि तर राम्रै थियो, पाकेकै थियो, होइन, राम्रै भयो, होइन, धन्य। चिनी चाहिँ नि अब धेरै हालिएन छ, अनि गुलियो पनि भएन छ, अनि अब भनौँ पछि अब चिनी थपौँ भनेर भन्दाखेरि अलिक मिठो हुँदैन, फेरि त्यो बोल्नु मिल्दैन, त्यही भएर त्यो अलिक गाह्रो भयो। ओके, सो प्रणयजी, अहिलेको डेटमा मान्छेहरूले अब कुनै पनि रेसिपी हुन्छ ट्राई गर्दा, या अब म आज चाहिँ किचनमा यो पकाउँछु भनेर, हाम्रो चाहिँ कुकिङ गुरुको हुन्छ भन्दाखेरि युट्युब, होइन त? हामी सबै कुरा युट्युबमा, ए ल आज म यो पकाउँछु, युट्युबमा म रेसिपी हेर्छु भन्दै हामी युट्युब खोतल्न थाल्छौँ। सो यहाँले खिर पकाउनुको लागि युट्युबको चाहिँ जुन भनौँ न रेसिपीबाट सिकेर पकाउनु भयो कि यहाँको आमाले पकाउने तरिकाबाट यहाँले त्यो कुराहरू सिकेर पकाउनु भयो? मैले त अब घरमा अब आमाले पकाइरहेको देखेको थिएँ, होइन, अब आमाले नै खिर बनाउने, हलुवा बनाउने, होइन, पुरी बनाउने, होइन, होइन, खिर पुरी बनाउने, अनि त्यही देखेर नै बनाउँथेँ, म पुरी पनि बनाउँथेँ, होइन, यसो बेलेर, होइन, मजाले, अनि कुनै बेला राखिदिने, होइन, अनि कोही नबजाले तात्यो भने तेल अनि हालेर अनि पुरी पनि बनाउँथेँ, होइन। मलाई पनि खिर अनि पुरीको कम्बिनेसन मिठो लाग्छ, सो कस्तो तपाईँले भनिहाल्नु भयो, मलाई खाइहाल्नु मन लाग्यो, है? बनाएर अनि अब त्यो गर्ने गर्थे, सहयोग गर्ने गर्थे, अब घर गएर होइन खिर बचेको छ पुरी बनाएर खानु पर्ला जस्तो छ। ओके प्रणयजी, एकदम रमाइलो कुराकानी भयो, सो थ्याङ्क यू फर द रिमाइन्डर एज वेल, होइन, द कम्बिनेसन अफ खिर एन्ड पुरी सो यम, सो थ्याङ्क यू सो मच फर द रिमाइन्डर। सो अहिलेको लागि
बाई है त प्रणयजी हुन्छ बाई बाई हस बाई टेक केयर सो प्रणयजी हुनुहुन्थ्यो उहाँले आफ्नो कामको व्यस्तताले गर्दा आज दिउँसोभरि चाहिँ खिर खाने मौका त पाउनु भएन बट यस द नाइट इज नट ओभर येट भर्खरै इभिनिङ स्टार्ट भएको छ सो खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको छ इफ यु लभ खिर इफ यु लभ स्विट रेसिपिज भनिसकेपछि त्यही माथि आजको स्पेसल ओकेजन रहेको छ होइन एउटा बहाना त चाहिने त हो नि कुनै पनि मिठो खानेकुरा खानको लागि होइन अरू दिन खान मन लाग्छ तर अब कतै न कतै यहाँलाई चाहिँ अब केही कुराहरूले रोकिरहेको छ भने तर आजको डेट ए अँ आज साउन 15 गते हो नि आज त खिर खानुपर्छ नि खिर चाहिँ पकाउनै पर्छ भनेर जुन एउटा कन्सियसनेस आउँछ हाम्रो दिमागमा त्यो रिजनले गर्दा यहाँले आज आफ्नो फेभरेट डिस खिर पकाएर खान सक्नुहुन्छ अर यु ह्याभ द्याट स्विट टुथ विच मेक्स यु क्रेभिङ द स्विट रेसिपिज अल द टाइम भनिसकेपछि तपाईँले आफ्नो क्रेभिङ चाहिँ आज चाहिँ मजाले सेटिस्फाई गर्न सक्नुहुनेछ मिठो यमी एकदमै भनौँ न खाँदा आनन्द आउने खिर पकाएर बिकज टुडे इज साउन 15 एन्ड द डे इज फर द स्पेसल ट्रिट विच इज खिर सो गाइज यस अब खिरको बारेमा कुराकानी गरिसकेपछि अब कस्तो खानु मन लागिरहेछ मुखमा पानी आइरहेको छ सो आई निड टु टेक अ ब्रेक सो अहिलेको लागि इट्स टाइम फर अ ब्रेक वेलकम ब्याक अगेन गाइज दिस इज कल कान्तिपुर एन्ड टुडेज एपिसोड इज अल अबाउट द यमी स्पेसल नेपाली ट्रिट विच इज खिर यस धेरैजनालाई खिर एकदमै मनपर्छ होइन इभन मेरो फ्यामिलीमा देयर आर लट अफ फ्यामिली मेम्बर्स जसलाई चाहिँ खिर भनिसकेपछि हुरुक्कै हुने अनि कतिजना हुनुहुन्छ अह मलाई खिर खासै मन पर्दैन बरु खिरको साटो म अरू कुनै गुलियो खानेकुरा खान्छु भनेर पनि धेरै मान्छेहरू हुनुहुन्छ मेरो फ्यामिलीमा अनि म चाहिँ हाम्रो धेरैवटा कलेजहरू जस्तै आइएम इन द मिडल होइन मलाई खिर मनै नपर्ने पनि होइन ओ वाओ आज खिर भनेर एकदमै एक्साइटेड हुने पनि होइन ठिक्क हुन्छ नि हाम्रो कलेजहरूले भने जस्तै भयो भने खाने टक्क कचौरामा राखेर मजाले नभए पनि इट्स ओके खिर आज चाहिँ अब मैले खान पाइनँ होइन म घरमा थिएन सो आज खिर पाकेको थियो तर होइन म घर पुग्दासम्म सकिसकेको थियो ओ ला मैले खिर खानै पाइनँ भनेर त्यस्तो रिग्रेट फिलिङ पनि हुँदैन बिकज तर अरू कुराहरू धेरै कुराहरूको लागि हुनसक्छ सबैजनाको आफ्नो एकदमै फेभरेट डिस हुनसक्छ जसमध्ये खिर चाहिँ धेरैजना नेपालीहरूको चाहिँ एकदमै फेभरेट डिस पर्छ त्यही भएर पनि होला आजको दिनलाई चाहिँ त्यो एकदमै प्रिय परिकारलाई चाहिँ डेडिकेट गरिएको छ साउन 15 द खिर खाने डे खिर खाने दिनको रूपमा पुरै देशभरि नै एकदमै मिठो तरिकाले सबैजनाले मनाउँदै हुनुहुन्छ मनाउनु भयो होला अझ पनि मनाउनुहुन्छ होला सो गाइज यस एकदमै आजको दिनमा दिन जे जस्तो रहे पनि होइन जस्ट एन्ड योर डे विथ अ भेरी भेरी स्पेसल डिस विच इज खिर मिठो गरेर पकाउनुहोस् मिठो गरेर खानुहोस् एन्ड टेक केयर सो यति भन्दै आजको लागि Me Neelam Chand says bye bye and eat your kheer. Bye. Cool.